हेलो एभ्रिवान, वेलकम ब्याक टु नेपाल अनलाइन स्कुल। स्वागत छ तपाईँहरूलाई हाम्रो आइडी बेस्ड लर्निङ प्लेटफर्ममा। हामी चाहिँ क्लास 9 को कम्पलसरी म्याथमेटिक्सको आज 19th क्लासमा छौँ र 19th क्लासमा चाहिँ हामीले प्रफिट एन्ड लस पढ्दैछौँ है। पहिलाको क्लास प्रफिट एन्ड लस पढ्दै थियौँ। त्यसमा मैले तपाईँहरूलाई योभन्दा अगाडि चाहिँ प्रफिट एन्ड लसको जेनरल इन्ट्रोडक्सन र केही ब्याकग्राउन्डका कुराहरू अनि त्यस पछाडि 2-3वटा प्रब्लमहरू सल्भ गराइदिएको थिएँ। अहिले नै हामी केही इक्जाम्पल हेर्छौँ है। ल, मैले क्वेसन लेखिसकेको छु, क्वेसन कपी गर्न सक्नुहुन्छ पज गरेर। म चाहिँ अब सोल्युसनतिर लागेँ है त। ल, यहाँनिर के भनेको छ, डिसअनेस्ट डिलर भनेर भनेको छ। एउटा पसले रहेछ है, अलि फटाफटा खालको। अनि उसले चाहिँ के भनिरहेको छ, क्लेम्स द्याट हि सेल्स हिज गुड एट द कस्ट प्राइस। भनेपछि उसले जतिमा ल्याएको त्यतिमा नै मैले सामान बेच्छु भनेर भनिरहेको रहेछ है। अब जतिमा ल्याएको त्यतिमै बेच्छु भनिरहेको छ। अनि उसले फल्स वेट युज गरिरहेको रहेछ। फल्स वेट चाहिँ 1000 ग्रामको लागि उसले 920 ग्राम चाहिँ दिइरहेको रहेछ। भन्दाखेरि चाहिँ 1 केजी भन्ने, 1000 ग्राम भन्ने, तर दिँदाखेरि चाहिँ 920 ग्राम मात्रै दिने, यस्तो गरिरहेको रहेछ है। अब भन्नुहोस् उसको प्रफिट पर्सेन्ट कति छ त भनेको छ है। ल, हेर्नुहोस् है, यहाँ कुरा बुझौँ है। उसले चाहिँ के गरिरहेको छ भन्दाखेरि 920 ग्राम बेचेको छ, तर कति भनेर 1000 ग्राम भनेर, 1 केजी भनेर। त्यसै गरी मैले के भने, लेट एक्स बी द सिपी फर 920 ग्राम भने। यसको लागि उसले यदि एक्स भनेको छ भने 920 ग्रामलाई उसले एक्स रुपिज हाल्छ भने, अमाउन्ट एक्स खर्च गर्छ भने, अब उसले के भनिरहेको छ, 920 त उसको कस्ट प्राइस जस्तो भयो। के अरे 920 ग्रामको लागि उसले जति पे गर्नु परेको थियो नि, त्योभन्दा बढी लिँदैछ क्या 920 को लागि। हेर्नुहोस् है, यो भनेको केही 920 ग्रामको केही चिज होला। ल, यो है, यो यस्तै केही चिज होला। अब हेर्नुहोस् है, उसले यो ल्याएको चाहिँ 920 को कस्टमा, तर बेच्दैछ 1000 को कस्टमा। 920 ग्रामको कस्टमा चाहिँ उसले किन्यो, बेच्दाखेरि चाहिँ 1000 ग्रामको कस्टमा बेचिरहेको छ है। भने पछाडि उसको सिपी भनेको के हुने भयो, सिपी भनेको चाहिँ 920 हुने भयो। 920 को सिपी हुने भयो, सिपी भनेको एक्स भयो है। अब त्यसो हो भनेदेखि उसको एसपी कति हुने भयो, एसपी भनेको 1000 ग्रामको सिपी जति हुन्छ त्यति चाहिँ उसको एसपी हुने भयो के, किनकि उसले 1000 ग्राम बनाएर बेचिरहेको छ नि त। हो, त्यही भएर हामीले के भन्ने भयौँ त, एन्ड एसपी फर 920 ग्राम भनेको कति हुने भयो, सिपी अफ 1000 ग्राम। यो भनेको कति भयो त, हेर्नुहोस् है, यहाँनिर युनिटरी मेथड लगाउनु पर्छ। युनिटरी मेथड लगाउँदाखेरि यसलाई मैले यहाँ ल्याएँ, 1 ग्राम भनेको कति हुन्छ, 1 ग्राम भनेको चाहिँ 1/920 एक्स, यति रुपियाँ पर्न गयो। यता कस्ट, यतापट्टि अमाउन्ट है। अनि त्यस पछाडि 1000 ग्राम भनेको कति पर्न गयो, यो भनेको 1000/920 एक्स पर्न गयो। भने पछाडि सिपी भनेको एसपी भनेको यति हुने रहेछ। भनेको यो कति आउँछ भन्दा 1000 डिभाइड बाई 920 भनेको, यो भनेको चाहिँ आउँछ 1.0869 है। यति 86 मात्रै लेख्दा पनि पुग्छ, एक्स आयो है। भने पछाडि सिपी भनेको कति आयो, 1.0869 एक्स आयो। देन गेन अथवा प्रफिट भनेको के हुन्छ, प्रफिट भनेको एसपी माइनस सिपी बाई सिपी इन्टु 100%। हामीलाई प्रफिट पर्सेन्ट निकाल्न भनेको छ नि। एसपी भनेको भयो 1.0869 माइनस, यो भनेको त अब एक्स नै सपोज गरेको छौँ, तलपट्टि पनि एक्स नै भयो, टाइम्स 100%। यो भनेको कति आयो त, यसमा र यसमा एक्स कमन लिनुहोस् त, 1.0869 माइनस 1/x। एक्स र एक्स गयो, 100% बाँकी रह्यो। यो भनेको 0.0869 इन्टु 100% भनेको कति आयो, 8.69%।
यसरी गर्दा हुन्छ है। ल यो गर्ने अर्को एउटा सानो तरिका पनि छ, त्यो पनि बताइदिन्छु है। तपाईँहरूलाई कुन सजिलो लाग्छ त्यही गर्नु है। यस्तो खालको केस आयो भने यस्तो ग्रामहरू अनि कहिलेकाहीँ होइन पर्सेन्टलाई हामीले कन्भर्ट गर्नुपर्ने हुन्छ। यस्तोमा चाहिँ ग्राम केजीको होइन जसको अब युनिट 1000 मा हुन्छ अथवा मिटरको कुरा आयो भने 100 मा राखिदिने है, पर्सेन्टको कुरा छ भने 100 मा राखिदिने एउटा एजम्सन गर्ने तरिका हुन्छ के, हो त्यो युज गर्न पनि सक्नुहुन्छ। जस्तै लेट सिपी अफ 1000 ग्राम बी 1000 रुपिज, यो भन्न सकिन्छ नि त। आफूले सपोज गरेको, लेट भनेपछि सपोज गरेको भयो। देन अब यदि 1000 ग्रामलाई यति पर्छ भने 920 ग्रामलाई कति पर्नु पर्यो, 920 ग्रामलाई देन 920 ग्रामको कस्ट कति हुनु पर्यो, यो भनेको 1001 को लागि 1 नै हुनु पर्यो, 920 को लागि 920 नै हुनु पर्यो, 920 रुपिज हुनु पर्यो, रुपिज 920 हुनु पर्यो। देन अब माथिकै जस्तो कन्सेप्ट हो है। सिपी भनेको 920 ग्रामको भनेको रुपिज 920 आयो। एसपी भनेको चाहिँ सिपी अफ 1000 ग्राम भनेको कति भयो, रुपिज 1000 भयो है। अब प्रफिट पर्सेन्ट भनेको के हुन्छ, प्रफिट पर्सेन्ट भनेको एसपी माइनस सिपी बाई सिपी इन्टु 100%। यो भनेको कति आयो त, एसपी भनेको 1000 माइनस 920 बाई 920 इन्टु 100%। यो भनेको कति आयो त, यो भनेको 1000 माइनस 920 डिभाइडेड बाई 920 टाइम्स 100 भनेको आयो 8.69%। यसरी नै गर्न सक्नुहुन्छ है। कुरा एउटै हो, कसरी सजिलो लाग्छ त्यसरी नै गर्नु होला है। ल अर्को क्वेसन सल्भ गरौँ। अर्को क्वेसन छ, नेक्स्ट क्वेसन है। नेक्स्ट क्वेसन चाहिँ हामीलाई के सोधिरहेको छ त भन्दाखेरि इफ सिपी अफ 15 आर्टिकल्स इज इक्वल्स टु, सजिलो क्वेसन छ है तर अलिकति ट्रिक चाहिँ लगाउनुपर्छ है यसमा पनि। इफ सिपी अफ 15 आर्टिकल्स बी होइन इक्वल टु छ है, आर्टिकल्स इक्वल्स टु द एसपी अफ 12 आर्टिकल्स, फाइन्ड गेन पर्सेन्ट। यो छ है कुरा। इफ सिपी अफ 15 आर्टिकल्स, यहाँ के भन्दैछ भन्दाखेरि कुनै 15वटा चिजको सिपी चाहिँ 12वटा चिजको एसपीसँग इक्वल हुन्छ भने गेन पर्सेन्ट पत्ता लगाउनुहोस् भनेर भनेको छ है। ल हेर्नुहोस् त, यहाँनिर हामीले सिपी अफ 15 आर्टिकल्स, मैले के भने भन्दा मैले सपोज गरेँ लेट सिपी अफ 15 आर्टिकल्स भनेको कति भयो, सिपी अफ 15 आर्टिकल्स बी एक्स सपोज गरेँ, रुपिज एक्स। हेर्नुहोस् है, रुपिज एक्स सपोज गरेँ, एक्स सपोज गरेँ भनेदेखि एउटाको कति हुनु पर्यो, सिपी अफ 1 आर्टिकल भनेको युनिटरी मेथड लगाउँदाखेरि इज है, अब त इज भयो नि त, इज 1/15 टाइम्स एक्स हुने भयो। त्यसो हो भनेदेखि सिपी अफ 12 आर्टिकल चाहिँ कति हुने भयो नि, 12 आर्टिकल, सिपी अफ 12 आर्टिकल भनेको कति हुने भयो, इज 1/15 इन्टु 12x। यो भनेको कति आयो त, 12/15। 12/15 भनेको चाहिँ कति हुन्छ, 0.8x। ल हेर्नुहोस् है, यहाँनिर के भइरहेको छ भन्दाखेरि सिपी 12वटा आर्टिकलको सिपी चाहिँ यति छ, एसपी चाहिँ के भनेको छ, एसपी अफ 12 आर्टिकल इक्वल्स सिपी अफ 15 आर्टिकल्स भने पछाडि एसपी अफ 12 आर्टिकल्स इज इक्वल्स टु सिपी अफ 15 आर्टिकल्स। जब कि हामीले के भनेको छौँ, सिपी अफ 15 आर्टिकल्स रुपिज एक्स सपोज गरेको छौँ। सो
प्रफिट पर्सेन्ट भनेको के हुन्छ प्रफिट पर्सेन्ट भनेको प्रफिट भन्दा नि डाइरेक्ट फर्मुला लेखौँ एसपी माइनस सिपी बाई सिपी इन्टु 100%। यो भनेको कति आयो त एसपी भनेको सेलिङ प्राइस चाहिँ उसले एक्समा बेचिरहेको छ 12वटा आर्टिकललाई किनेर ल्याएको छ कतिमा 0.8x मा 0.8x टाइम्स 100%। ल एक्सलाई र एक्सलाई कमन लिनुस् त कति आउँछ एक्स कमन लियो भने 1 माइनस 0.8 बाई 0.8x हुन्छ एक्स र एक्स काटियो बाँकी रह्यो यति यो भनेको कति भयो त यो भनेको 0.2 बाई 0.8 इन्टु 100% भनेको कति आउने भयो त यो भनेको चाहिँ यो भनेको 4 भयो यो भनेको 25 भयो इक्वल्स टु 25% चाहिँ एन्सर आयो है। ल यो भयो एउटा तरिका अर्को तरिकाले पनि गर्न सकिन्छ यसलाई गर्नको लागि चाहिँ तपाईहरुले के पनि गर्न सक्नुहुन्छ भन्दाखेरि अर्को भनेको त्यही पैसा सपोज गर्ने मैले अघि भने जस्तो त्यसको लागि चाहिँ हामीले के गर्छौं भन्दा लेट द सीपी अफ वान आर्टिकल एउटा आर्टिकल बी ₹1 सपोज गर्यौं भने सीपी अफ 15 आर्टिकल भनेको कति आउने भयो आर्टिकल्स इज ₹15 नै आउने भयो त्यसैगरी सीपी अफ 12 आर्टिकल इज ₹12 आउने भयो देन यहाँनेर चाहिँ के भएको छ सीपी भनेको 12 वटाको लागि यो भयो एसपी भनेको त के छ एसपी इज इक्वल्स टु सीपी अफ 15 आर्टिकल्स हो जबकि सीपी अफ 15 आर्टिकल्स भनेको ₹15 छ इज इक्वल्स टु ₹15 सो प्रफिट भनेको प्रफिट पर्सेन्ट इज इक्वल्स टु एसपी माइनस सीपी बाई सीपी इन्टु 100%। यो भनेको के छ त 12 वटाको लागि एसपी भनेको चाहिँ 15 अनि यो भनेको 12 बाई 12 इन्टु 100%। यो भनेको कति भयो 3 बाई 12 इन्टु 100%। यो भनेको 4 25% यसरी पनि गर्न सक्नुहुन्छ है। ल आफ्नो तरिका हो जसरी गर्दा पनि हुन्छ है। ल यो भयो अब यस पछाडि हामी नेक्स्ट क्वेसन सल्भ गर्छौं। नेक्स्ट क्वेसन चाहिँ हामीलाई यहाँ के दिएको छ त भन्दाखेरि ल हेर्नुस् है यो त हामीले 8 टास्कमा गरेको क्वेसन जस्तो छ। ए फिफ्थ सेलर bought a basket of 240 oranges at the rate of 3 for ₹20. For ₹20 he spent 150 on the transportation on opening the basket he found that 10% of the oranges were bad. He sold remaining 8 rupees 100 a dozen. Find his total profit or loss percent. ल यस्तो खालको क्वेशनहरु चाहिँ पहिला सुरुमा एन्सर लेखिहाल्नु भन्दा अगाडि एउटा रफ स्केच बनाउने है के भइरहेको छ भनेर। उले कतिवटा ऑरेन्ज किनेको छ 240 वटा ऑरेन्ज किनेको छ कतिमा किनेको छ 3 वटालाई ₹20 मा किनेको छ 3 वटालाई ₹20 मा किनेको छ
यसरी इन्फर्मेसनहरू पहिला ग्यादर गर्ने है। अनि हि स्पेन्ड ट्रान्सपोर्टेसनको लागि उसले 150 रुपियाँ खर्च गरेको छ। अन ओपनिङ द बास्केट हि फाउन्ड द्याट 10% चाहिँ बिग्रेको है। 10% भनेको कति हुन्छ? 10% अफ 240 भनेको कति आयो? 24 आयो। 24वटा चाहिँ बिग्रेको रहेछ है। ल हेर्नुहोस् है। अनि त्यस पछाडि सोल रिमेनिङलाई कतिमा बेच्यो? 12वटालाई भनेको 1 दर्जनलाई 100 रुपियाँमा बेच्यो। अब उसको टोटल प्रफिट र लस पर्सेन्ट पत्ता लगाउनु पर्यो। हेर्नुहोस् है, कहिल्यै पनि एउटा व्यापारीले सामान किन्ने बेच्ने प्रक्रियामा उसले तिरेको पैसा भनेको कस्ट प्राइस हुन्छ र उसले लिएको पैसा भनेको सेलिङ प्राइस हुन्छ है। तिरेको उसले त्यो सामान ल्याउने बेलामा जतासुकै तिरेको भए त्यो कस्ट प्राइसमा जोडिनुपर्छ है। भने पछाडि हाम्रो यहाँनिर के भइरहेको छ त? यहाँनिर हेर्नुहोस् है। अब सबैलाई हामीले डिग्रेड टु 1 गर्छौँ के, सबैलाई घटाएर 1 गर्छौँ। पहिला सुरुमा तपाईँहरूले के गर्नु पर्यो? अब यो वर्क फ्लो बुझ्नुहोस् है, यहाँदेखि यहाँसम्म। पहिला सुरुमा 240वटा छ। 240वटालाई कति पर्न पर्यो? 240लाई हियर सिपी फर 3टाको लागि कति छ? फर 3 orange इज 20 रुपिज 20 परिरहेको छ 3टालाई। भने सिपी फर 1 orange भनेको कति आउनु पर्यो? 1 orange इज रुपिज 20/3। त्यसै गरी हामीसँग कतिवटा छ? 240वटा छ। भने पछाडि सिपी अफ 240 orange इज रुपिज 2 यो बाई 240। यो भनेको 80 भनिसकेपछि कति आयो? 1600 आयो। प्लस अब 1600 त उसले पसलमा तिर्यो मात्रै किन्दाखेरि। के भनेको छ? ट्रान्सपोर्टेसनको लागि 150 खर्च गरेको छ भनेको छ। देयरफोर फाइनल सिपी, अन्तिममा एकदम एक्ज्याक्ट लास्टमा सिपी उसले तिरेको पैसा भनेको कति आयो? 1600 प्लस ट्रान्सपोर्टेसन चार्ज, यो भनेको 1750 आयो है। सिपी फर 240 ओरेन्जको लागि ओरेन्ज इज रुपिज 1750। यो आएकै हो नि, बुझ्दै हुनुहुन्छ नि कुरा। अब सिपी फर 1 ओरेन्ज कति हुनु पर्यो? सिपी फर 1 ओरेन्ज भनेको चाहिँ हुनु पर्यो 1750/240। यति नै हुनुपर्छ है। यो भनेको कति आयो त? यो भनेको चाहिँ 1750 डिभाइडेड बाई 240 भनेको आयो 7.2916 भनेको छ है। यति आयो है। यो भयो सिपी फर एउटा ओरेन्ज। एउटा सुन्तला किन्दा यति पैसा गयो। अब उसले त्यसलाई कतिमा बेचेको छ भन्ने कुरा गरौँ है। यहाँनिर के भइरहेको छ? 10% orange were bad। अब बिग्रेको सुन्तला त कसैले किन्दैन। त्यसो भए एसपी भनेको छ नि त। अब हामीले एसपी फर कतिवटा सुन्तला बेचेको छ उसले? 10% त खराबै छ। 240मा 10% खराब छ। 240मा 10% खराब छ भन्नुको अर्थ कति भयो? अघि मैले निकालेको थिएँ नि, 24वटा खराब छ भनेपछि 24वटा बेच्ने कुरा भएन, बाँकी बेच्नु पर्यो। फर यति इज कति भयो? यहाँनिर फेरि अर्को युनिटरी मेथड लगाउनु पर्ने रहेछ। 12वटालाई 100 परेको छ है। पहिला सुरुमा फर 12 इज ओरेन्जलाई ओ लेखेँ है। ओरेन्ज इज कति? 100। त्यसो भए एसपी फर 1 orange इज कति भयो? 100/12 यो भयो है। सो हाम्रो कतिवटा बेचेको छ उसले? एसपी फर उसले एसपी कतिवटा बेचेको छ त उसले? यहाँनिर 240 माइनस 24वटा बेचेको छ। इज बाई यो इन्टु
24 घटाउँदा कति हुन्छ 216 यो भनेको 100 इन्टु 216/12 भनेको कति आयो 1800 आयो। ल हेर्नुहोस् है अब 240 माइनस 16 भनेको 216 को लागि उसले एसपी चाहिँ 1800 छ। अब उसले 216 टोटलमा चाहिँ कति खर्च गरेको छ उसले ल्याउनको लागि उसले टोटल ल्याउनको लागि यति कुरालाई चाहिँ बिर्सिदा पनि पाइन्छ है यति कुरालाई बिर्सिदा पनि पाउँछ किनकि हामीले 1 मा डिग्रेड गर्न नपर्ने रहेछ त्यहाँनिर एउटाको मात्र होइन 216 वटाको कुरा रहेछ त्यही भएर है यो भयो। अब हेर्नुहोस् त उसले टोटल पैसा यति खर्च गरेको छ है 10% सुन्तला बिग्रिँदै पनि यतिमा बेच्न पाएको छ भने पछाडि यहाँनिर के भइरहेको छ एसपी इज ग्रेटर देन सिपी। एसपी इज ग्रेटर देन सिपी भन्नेको केस के हो यो भनेको चाहिँ के हो त प्रफिट हो। प्रफिट पर्सेन्ट भनेको कति आयो एसपी माइनस सिपी बाई 100% यो भनेको कति आयो 1800 माइनस कति हो 1750/100 इन्टु 100%। यो भनेको कति आयो यो भनेको 50/100 इन्टु 100। प्रफिट यहाँ 100 कहाँबाट आयो यहाँ त 1750। ल यो भनेको कति आयो 1800 माइनस 1750/1750 भनेको यो आयो टाइम्स 100 भनेको कति आयो 2.85% है। ल मिल्यो है कुरा। ल आज हामीले यति नै गर्छौँ। योभन्दा नेक्स्ट सिरिजमा चाहिँ हामी नेक्स्ट क्वेसन सल्भ गर्नेछौँ बाँकी यस्तै इक्जाम्पलहरू हेर्नेछौँ। त्यतिखेरसम्मको लागि चाहिँ नेपाल अनुदान स्कुल चाहिँ बिदा माग्न चाहन्छ है। तपाईँहरूले बुझ्नुभयो नि यो कुराहरू त धेरै गाह्रो छैन तर लोजिकल छ कि अलिकति दिमाग लगाउनु पर्ने हुन्छ है जे होस् गाह्रो चाहिँ हुँदैन है। ल यति नै हो। अनि जाँदा जाँदै एउटा सानो नोटिस जस्तो भन्न चाहेँ यदि तपाईँहरूलाई कुनै पनि सब्जेक्टहरू चाहिँ हामीले त्यो प्लेलिस्टमा भेटिराख्नु भएको छैन अथवा यसको पनि बनाइदिए हुन्थ्यो भने जस्तो लाग्छ भने चाहिँ तपाईँहरूले यो लिङ्कमा गएर त्यहाँनिर एउटा फर्म आउँछ त्यो फर्म फिल गर्न सक्नुहुन्छ अनि हामी त्यसलाई हेरेर चाहिँ त्यसको सब्जेक्टिभ त्यसको रिलेटेड भिडियो चाहिँ बनाउनेछौँ। तपाईँहरूले त्यति चाहिँ गर्न सक्नुहुन्छ है। अनि त्यस पछाडि हामीलाई केही प्रब्लमहरू छ भने चाहिँ हामीलाई यो नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ है। यो हाम्रो नेपाल अनुदान स्कुलको अफिसियल नम्बर हो। यसमा चाहिँ तपाईँहरूले वाट्सएप भाइबर इमो अथवा टेलिग्राममा पनि मेसेज गर्न सक्नुहुन्छ। त्यसै गरी तपाईँहरूले हामीलाई फेसबुकमा फलो गर्न सक्नुहुन्छ इन्स्टाग्राममा पनि फलो गर्न सक्नुहुन्छ। यो त टेलिग्रामको त मैले भनिहालेँ र तपाईँहरूले हामीलाई ट्विटरमा पनि फलो गर्न सक्नुहुन्छ लेटेस्ट न्युज एन्ड अपडेट्सको लागि। अनि जसरी मैले तपाईँहरूलाई हेल्प गरिरहेको छु त्यसरी नै तपाईँहरूले पनि आफ्नो जुनियरलाई हेल्प गर्न सक्नुहुन्छ है नेपाल अनुदान स्कुलको कन्ट्रिब्युटर बनेर। त्यसको लागि चाहिँ तपाईँहरूले यो फर्म फिल गर्नुभयो भने तपाईँहरू टिममा जोइन हुन सक्नुहुन्छ है त। ल यति भन्दै आजको सेसनबाट चाहिँ म बिदा माग्छु। नेक्स्ट सिरिजमा फेरि पनि भेटौँला। त्यतिखेरसम्म चाहिँ थ्याङ्क यू।